मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदूर संघर्ष समितिले सरकारी टोलीसँगको वार्ता भंग गरेको छ। बिहीबार गृह मन्त्रालयमा भएको अन्तिम एवं निर्णायक वार्तापछि सरकारी वार्ता टोलीले आफ्ना मागहरू सम्बोधन नगरेको भन्दै समितिले सरकारले बनाएको टोलीसँगको वार्ता भंग गरेको हो। सहमति नजुटेपछि अब मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदूर संघर्ष समितिले आन्दोलनलाई निरन्तरता दिने भएको छ। पाँच दिनसम्म भएको वार्तामा सरकारी वार्ता टोलीले पुरानै कुरा दोहोर्याएको भन्दै त्यसलाई स्वीकार गर्न नसकेर वार्ता भंग गर्नु परेको मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिका प्रवक्ता निर्ग नवीनले बताउनुभयो। प्रवक्ता नवीनले संघर्ष समितिले राखेका छ बुँदे मागमा सरकारी पक्षले कुनै वास्ता नगरेको आरोप लगाउनुभयो।